यसलाई आम नागरिकको अपेक्षा एउटा कुरा हुन्छ, कानुनका आफ्ना बाइन्डिङ्सहरू हुन्छन्। त्यसो भएकाले समाज एकातिर, कानुन अर्कातिर भयो भने परिणाम अर्कातिर आउँछ भन्ने कुराको उदाहरण हुनसक्छ। यहाँभन्दा अन्यथा के भन्ने यसलाई? अब पूर्वपक्षको लागि खास किन पठायो, त्यस्तो के प्रमाण भेटियो? आदेशमा के भनिएको छ भने तत्काल प्राप्त प्रमाणद्वारा यी सन्दीप लामी छाने निर्दोष हुन् भन्न सकिने अवस्था देखिएन। तत्काल प्राप्त प्रमाणहरूलाई के आधार लिएको छ भने चाहिँ जायरवालाको किटानी जायरी दरखास्त, मौकामा गरिएको कागज, पीडितले दिएको चाहिँ कागज, घटनास्थल प्रकृति मुचुल्का, पीडितको शरीर परीक्षण रिपोर्ट र होटेलवालाले गरिदिएको कागज लगायतका मौका बुझेका कागजहरूले लाई विवेचना गर्दा तत्काल प्राप्त प्रमाणद्वारा सन्दीप लामिछाने निर्दोष छन् नै भन्न सकिने अवस्था मा यो अदालत पुग्न सकेन भन्ने आदेशमा आधार लिएको छ। जसरी सन्दीप लामिछानेको अधिवक्ता अथवा वकिलहरूले भन्नुभएको थियो कि दुईवटा जन्म दर्ता बसाइसराएको कुरा, त्यसपछि हस्पिटलमा नाबालिका भने केटी जो त्यो कुराहरूलाई त्यो कुरालाई पनि चाहिँ उल्लेख गरिएको छ आदेशमा। आदेशमा भनिएको छ प्रतिवादीका तर्फबाट कान व्यवसायले पेस गर्नुभएको चाहिँ साबालक भइसकेको जन्म दर्ता, हस्पिटलका कागज लगायतका प्रमाणहरूको चाहिँ पछि मूल्याङ्कन हुने नै हुँदा र हालको तिनीहरूको सम्बन्धित निकायसँग परीक्षण गरि नसकिएको हुँदा हाललाई सो सन्दर्भमा त्यही कुरा हो भन्ने अवस्थामा पुग्न सकिने अवस्था नदेखिएको भन्ने आधार लिएको छ। सन्दीपजीको प्रतिक्रिया चाहिँ के छ यो विषयमा? तपाईँले भेट्नु पनि भयो पछि सन्दीपजीलाई त्यहाँ भेट्दाखेरि धेरै कुरा उहाँसँग गरिएन। उहाँ अब म छुट्न सक्छु भन्ने उहाँ आश्वस्त हुनुहुन्थ्यो, तर उहाँलाई अलिकति त्यो आशाभन्दा बाहिरको आदेश आइसकेपछि उहाँसँग मैले त्यसरी व्यक्तिगत रूपमा तपाईँको प्रतिज्ञा के भन्ने शब्द त सोधिनँ। उहाँलाई चाहिँ प्रहरी भ्यानमा राखेर लिएर गएँ, दिल्ली बजार कारागार चलान भएको भन्ने कुरा छ। अब कसरी अगाडि बढ्छ होला जस्तो लाग्छ यो केस? होइन, दुईवटा अवस्था छन् हेर्नुहोस्। अवस्था नम्बर एक, यो आदेश चित्त नबुझे उपर चाहिँ हाम्रो संहिताको 73 नम्बर बमोजिम हाइकोर्टमा निवेदन लाग्छ। दोस्रो कुरा, त्यसलाई स्वीकार गरेर जिल्ला अदालतमै मुद्दाको अन्तिम किनारा गर्ने। अब अघि सम्बन्धित चाहिँ हाम्रा के चाहिँ सुधा म्यामहरूले भन्नुभयो, यसलाई चाहिँ हामी चित्त नबुझाउन सक्छौँ, हामी हाइकोर्टमा जान्छौँ भन्नुभयो। उहाँहरूबिच आन्तरिक छलफल होला र सन्दीप लामिछानेसँग पनि छलफल होला, तर केही मुद्दाहरूमा देखेको परिणाम आजसम्मको हेर्ने हो भने पल्साका मुद्दामा उच्च अदालत जाँदाखेरि पनि सुरुको आदेश सदर भएर आएको, सभामुख कृष्णबहादुर मोहराको मुद्दामा पनि उच्च अदालतबाट त्यस्तै प्रकृतिका आदेश आएको हुँदा मुद्दाको छिटो छरितोको गर्ने हो कि भन्ने छलफल पनि गर्न सक्नुहुन्छ उहाँहरूले। यो चाहिँ उहाँहरूले निर्णय गर्ने कुरा हो। सन्दीपजी सधैँ चाहिँ मास्क लगाएर अलिकति रुक्दै चाहिँ हिँड्नुहुन्थ्यो, आज चाहिँ मास्क पनि देखिएन, उहाँको क्यापटोपी पनि देखिएन, एकदमै फेस देखाएरै चाहिँ प्रहरीको भ्यानमा चल्नुभयो, यसलाई चाहिँ कसरी दिन सकिन्छ? अब यो चाहिँ कस्तो ड्रेस कसले लगायो भन्ने कुरा चाहिँ त्यो चाहिँ पहिरनसँग सम्बन्धित व्यक्तिले उत्तर दिने हुँदा कान व्यवसायले त्यतातर्फ इन्डिकेटै गरे आउँदैन कि। त्यो कसैको लवाई खुवाई र उसको साइकोलोजीसँग भन्दा पनि मुद्दाको चाहिँ फैसला र चाहिँ आदेशलाई हेर्ने हो। अब यो मुद्दामा आएको आदेशको एउटा तपाईँहरूले चाहिँ सोचेको र आम दर्शकको एउटा प्रश्न हुन्छ नि, दुईवटा जन्मदर्ता छन्, रेपको गुन्जायस छैन, चाहिँ सहमतिमा करण लिनिदिनु भएको छ भने कसरी यसरी पूर्वपक्षका लागि राख्ने? यसले एउटा युवा पङ्क्तिमाथि त ठुलो अन्याय पर्न जान्छ, यसले आगामी दिनमा पनि युवाहरूका लागि नजिर हुन्छ, यसले नेपाली समाजमै बस्ने कि विदेशी नै भन्ने खालको मानसिकता तयार हुन्छ भन्ने लाइनको जुन एउटा सामाजिक सोच छ नि, यसको सम्बोधन भनेको अदालतले त कानुनको व्याख्या गर्ने हो। कानुन निर्माताले हिजो हामी 16 वर्षलाई एउटा साबालक उमेर मान्दै गर्दा आज जुन 18 वर्ष हामीले ल्यायौँ, त्यसको परिणाम त पनि कयौँ यस्ता मुद्दाहरू परेको र त्यसको कुनै न कुनै सिनारियो यो मुद्दामा पनि देखिएकाले राज्यले यसलाई के विचार गर्नु पर्यो भने कानुन निर्माणमा त कतै हामी चुकेका छैनौँ, त्यसले गर्दाखेरि न्याय प्रदान गर्न मान्य न्यायाधीशहरूलाई अदालतलाई चाहिँ प्रदान गरिएको न्याय जनपक्ष भएन भन्ने गुनासो त आइराखेको छैन भन्नेतर्फ चाहिँ राज्यले सोचेर यसतर्फ चाहिँ राज्य अगाडि बढ्यो भने न्याय प्राप्ति हुनसक्छ भन्ने मलाई लाग्छ। भनेपछि अहिलेको विद्यमान जुन करणी सम्बन्धी ऐन छ यसलाई संशोधन गर्नुपर्छ। त्यो करणी सम्बन्धी ऐनले 18 वर्षसम्मको अवस्थालाई नाबालक भनिदियो, नाबालकमाथि भएका क्रियामा तपाईँको जबरजस्ती भयो भएन भन्ने कुराको गुन्जायस भन्दा पनि करणी दिनुभयो कि भएन भन्ने अवस्थामा हेरियो, र विदेशी कानुनहरूलाई हेर्ने हो भने कोही व्यक्तिलाई थुनामा राख्नुभन्दा अगाडि त्यो देश
देशमा बस्न दिने अधिकार, त्यो एरियामा बस्न दिने अधिकार, उसलाई घरमा बस्न दिने अधिकार, अर्थात् उसलाई नजरबन्द गर्दा थुनामा राख्दाखेरि पनि कारागारमै मात्रै होइन, त्यो देश छोडेर बाहिर जान नपाउने या कुनै जिल्ला छोडेर बाहिर जान नपाउने वा चाहिँ यी यस्ता विभिन्न प्रोभिजनहरू छन्। तर हामी कहाँ कानुनमा त्यो व्यवस्था नगरिएर पुरानै कानुनी व्यवस्थालाई निरन्तरता दिएका कारण पनि कतिपय मुद्दामा यस्तो आदेश गर्न अदालत बाध्य भएको अवस्था देखिन्छ। होइन, अब म यो विषयमा त अब सबैले सल्लाह गर्छन्, अहिले नै यसै हुन्छ होला भनेर मैले कसरी भने त्यो विषयको कुरामा पछि उहाँहरूले सरसल्लाह गरेर टुङ्गोमा पुग्ने हो। मूलत यो मुद्दाको जेसुकै भए पनि सन्दीपजी हो, उहाँ अहिले अब अलिकति आएको आदेशलाई चाहिँ मनन गरेर कारागार जानुभएको छ। तर परिणाम के गर्ने र अब हाइकोर्ट जाने नजाने भन्ने कुरामा उहाँलाई दुइटै कुराको अवस्थाहरू भोलि जानकारी गराउँदाखेरि उहाँले दिन सक्ने आश्वासनका आधारमा मात्रै यो अगाडि बढ्ला भन्ने मलाई लाग्छ। हजुरको नाम? म अधिवक्ता यज्ञमणि नेपाली। धन्यवाद सर। सन्दीप लामी छानेलाई आज जुन हामीले आज फर्स्ट प्रोसेसमा गएका थियौँ, सन्दीप लामी छानेलाई थुनामा राखेर मुद्दाको मुद्दा अगाडि बढाउने वा थुनाबाट बाहिर राखेर मुद्दालाई कन्टिन्यू गर्ने भन्ने इस्युमा हाम्रो बहस पहिले भएको थियो र आज सम्मानित अदालतको बेन्चबाट सन्दीप लामी छानेलाई मुद्दालाई कारागारभित्रै राखेर मुद्दाको पूर्वपक्ष गर्न आदेश दिएको छ। हामी यसको रिभ्यूमा जान्छौँ, हामीसँग यथाशीघ्र प्रमाणहरू छन्, समाप्त जिल्ला अदालतबाट नपाएको न्याय हामीले माथि अदालतबाट पाउँछौँ भन्ने हामीले आशा गरेका। प्रमाणहरूको विषयमा सबै कुरा पहिलेकै पहिला नै हामीले दिएको इन्टरभ्यूहरूमा थाल्यो। आज भनेको स्पेसली सन्दीप लामी छानालाई बाहिर राखेर मुद्दा कन्टिन्यू गर्ने वा थुनामा राखेर मुद्दा कन्टिन्यू गर्ने भन्ने इस्युमा बहस भएको थियो। आज सन्दीप लामी छानेलाई थुनामै राखेर मुद्दा अगाडि बढाउनु भनेर सम्मानित अदालतबाट आदेश भएको छ। यहाँभन्दा अरू त्यस्ता कुराहरू सबै हामीले पटक पटक बोली पनि रहेका छौँ, यहाँभन्दा बोल्ने इस्युहरू पनि मैले केही देखेको छैन। जस्तो म्याडम दुईवटा जन्मदर्ताको कुराहरू आएको थियो नि, जस्तो हजुरहरूले जसरी प्रमाण पेस गर्नुभएको थियो, बसाइसराको कागज, हस्पिटलको कागजदेखि लिएर जति प्रमाण पेस गर्नुभएको थियो नि, त्यसलाई चाहिँ अदालतले कसरी हेऱ्यो त त्यसो भए? यो जुन आदेश आयो नि यसलाई चाहिँ कसरी हेर्ने त त्यसो? अदालतले पोजिटिभ नै हेरेको छ, भोलिको दिन माथिको अदालतले पनि हेर्नेछ। हेर्नु नहेर्नु भन्दा पनि अदालतले आजभित्र राख्दैमा थुनामा राख्दैमा अदालतले त्यसलाई नेगेटिभ हेरेको छ भनेर भन्न मिल्दैन, किनभने त्यो हामीले प्रमाणहरू पेस गरेका छौँ, स्टेप वाइजहरू त्यो प्रमाणहरू हेरिन्छन् र अवश्य पनि भोलिका दिनमा सन्दीप लामी छानेले सफाई पाउँछन् भन्ने मैले आशा लिएको छु। त्यसमा अहिले तत्काल प्राप्त प्रमाणको आधारमा चाहिँ जस्तो पूर्वक्ष चलान गरियो भनेर जसरी आइरहेको छ नि, तत्काल प्राप्त प्रमाण चाहिँ के हो त खास त्यसो भए? सन्दीप, तत्काल अहिले थुन्चेको बसमा चाहिँ ती प्रमाणहरू हेरिने, त्यसको मूल्याङ्कन गर्ने नगरिने भएको हुनाले अब कन्टिन्यू हेरिङका क्रमहरूमा पछिको क्रममा ती प्रमाणहरूको मूल्याङ्कन हुँदै झिकाइन्छ, सम्बन्धित ठाउँबाट झिकाइन्छ पनि र ल्याएर हेर्ने क्रमहरू जारी हुन्छ। तसर्थ त्यो हेरिसकेपछि, प्रमाणित भइसकेपछि अनि उहाँले सफाइ पाउनुहुन्छ भन्ने आशा गर्नुहोस्।